हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग पंकज माछाको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ म्यारिनेसनको लागि यहाँ हल्दी हालिसकेको छु, नुन, कर्नफ्लावर, यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। म्यारिनेसन भइसकेको छ। मैले चाहिँ यहाँ माछा फ्राई गर्नुको लागि तेल गरम गरिसकेको छु। माछा फ्राई गर्दा चाहिँ हाई फ्लेममा फ्राई गर्नुस् होला। मेरो चाहिँ यहाँ माछा फ्राई भइसकेको छ। मैले चाहिँ यही माछा फ्राई गरेको तेलमै सजना फ्राई गर्दैछु। हल्का फ्राई गर्दा हुन्छ। यदि तपाईहरु फ्राई गर्न चाहनुहुँदैन भने यसलाई डाइरेक्ट मसलामा पकाउनु पनि सक्नुहुन्छ। यसरी फ्राई गर्नुभयो भने चाहिँ मसलामा बेसी पकाइरहनु पर्दैन, छिटो पाकिहाल्छ। यसरी फ्राई गर्नुभयो भने चाहिँ मैले चाहिँ यहाँ दुईटा प्याज ठुलठुलो चप गरेर हालेको छु। तपाईहरु मिक्सीमा पिसेर पनि हाल्न सक्नुहुन्छ। प्याजलाई चाहिँ मजाले भुन्नुस् होला, यतिको भुन्दा हुन्छ। मैले चाहिँ मसलामा यहाँ लिएको छु तोरी, अदुवा लसुन। मैले चाहिँ अदुवा लसुन तोरी चाहिँ यसमा अगाडि नै पिसेर रेडी राखिसकेको थिएँ। अब म यसमा अरु बाँकीको मसला एड गर्दैछु। हल्दी, नुन, तिखालाल, धनिया पाउडर, जीरा पाउडर, यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला हल्का पानी हालेर। म चाहिँ यहाँ मसला एड गर्दैछु। बुटुकामा बसेको मसला चाहिँ तपाई हल्का पानी हालेर यो मसलामा हाल्न सक्नुहुन्छ। मसलालाई एकछिन छोपेर पकाइदिनुस् होला। म चाहिँ मसला कतिको पाक्यो चेक गर्दैछु। मसला आधी पाकिसकेको छ। म चाहिँ यहाँ चप गरेर राखेको टमाटर एड गर्दैछु। तपाईहरु मिक्सीमा पिसेर पनि एड गर्न सक्नुहुन्छ। टमाटर हालिसकेपछि मजाले मिक्स गरेर यसलाई कम्ती पानी हालेर कमसे कम 15-20 मिनेट पकाउनुस् होला। मसलालाई 15-20 मिनेट पकाउनु एकदमै जरुरी हुन्छ। मसला जति पाक्यो त्यति मिठो हुन्छ है। सानो ग्यासमा 15-20 मिनेटसम्म मसलालाई पकाउनुस् होला। मेरो चाहिँ मसला बनिएर रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मजाले बनिएको छ। यो माथि माथि जति तेल आएको छ त्यो सम्झिँदा हुन्छ कि मसला रेडी भइसकेको छ। म चाहिँ यहाँ अघि फ्राई गरेर राखेको सजना एड गर्दैछु। सजनालाई पनि छोपेर 2-3 मिनेट पकाइदिनुस् होला, किनकि अलरेडी फ्राई गर्दा पाकिसकेको हुन्छ सजना। सजना पाकिसकेपछि मैले चाहिँ यहाँ 2 बुटुका पानी एड गर्दैछु। तपाईहरु आफ्नो हिसाबले ग्रेभी कतिको मन पर्छ त्यो हिसाबले पानी एड गर्न सक्नुहुन्छ। यदि तपाईहरुले रेखाको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउनु नबिर्सिनुस् होला। यदि बेल आइकनलाई दबाउनु भएन भने यस्तो मिठो मिठो रेसिपीहरु तपाईले मिस गर्नुहुनेछ। म चाहिँ यहाँ माछा एड गर्दैछु। माछालाई चाहिँ मसलामा बेसी देरसम्म पकाउनु पर्दैन, 2 मिनेट पकाइदिदा हुन्छ। यसलाई हल्का हातले चलाएर छोपेर पकाइदिनुस् होला। मैले चाहिँ यहाँ धनिया एड गर्दैछु। माछा बनिएर रेडी भइसकेको छ। यदि तपाईहरुलाई मेरो रेसिपी राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। फेरि यस्तो मिठो मिठो रेसिपी लिएर तपाईहरुको सामने आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।